यस्तो डिभिजन ल्याएर अझ यसमा हामीले छोडियो भने कस्तो साउन्ड निकाल्छ यस्तो आयो टङ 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 यस्तो आयो हैन टङ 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 यो तपाईहरुले विभिन्न मोडमा चाहिँ यसलाई अभ्यास गर्न सक्नुहुन्छ मैले भनेको छु हैन धरती आकाश अरु आठै दिशा पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य वायव्य नैऋत्य आग्नेय सबै कोणमा हामीले गर्यो भने अझै भित्र बस्छ भनेर मैले पटक पटक भन्दै आएको छु अब यति भइसकेपछि रिड गर्न पनि आयो TITI दर्शकवृन्द नमस्कार म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु आज चाहिँ तपाईहरु समक्ष मैले खास के भने यो स्ट्रमिङ प्याटर्नकै एउटा चाहिँ रोचक प्याटर्न त लिएको छु त्यो सँगै के भने रोल अफ काउन्ट एन्ड सब काउन्ट है प्राय काउन्टको बारेमा त्यस्तो चर्चा गरेको त पाइन्छ तर यो सब काउन्टको बारेमा त्यति चर्चा गरिदैन तर सब काउन्टकै आधारमा मात्रै रिदमहरु तयार भएका हुन्छन् प्राय प्रचलित छ है सब काउन्टले यस्तो रोल गरेको हुन्छ नि रिदममा भेरिएसन दिने रिदममा चाहिँ गीत सम्बद्ध एउटा चाहिँ प्याटर्नको सिर्जना गर्न विविध सन्दर्भमा चाहिँ सब काउन्टले भूमिका निर्वाह गरेको हुन्छ अनि काउन्ट त चाहियो नै हैन अनि त्यो हिसाबले काउन्ट र सब काउन्टसँग सम्बन्धित मैले आज यो भिडियो तपाईहरुसँग प्रस्तुत गर्छु अब यहाँ सुरुमा एउटा चाहिँ मैले स्याम्पल पनि लिएँ हैन एउटा नमुना पनि यहाँ दिएको छु अब यो राम्रो छ यो रिदम एउटा नमुना यसमा पनि के छ भने सुरुमा यो फो फो हो हैन यो तपाईहरुलाई यहाँ टाइम सिग्नेचर हेर्दा त्यति बुझ्नु भएको होला हैन यसमा टाइम सिग्नेचर के छ त भन्दा टाइम सिग्नेचर हैन अब टाइम सिग्नेचर चाहिँ फो फो छ यो तपाईहरुले हेर्नुभयो यसको काउन्ट कसरी निकाल्ने भन्ने आउँछ कि है अब काउन्ट निकाल्दाखेरि के रहेछ 1 2 3 4 यसरी जाने रहेछ है त अब के रहेछ त भन्दा 4 4 बिटमा हैन अब 5 4 हुन्थ्यो भने 5 5 हैन यो 1 2 3 4 5 वटा हुन्थ्यो गुच्छा 1 2 3 4 वटा गुच्छा छन् भन्ने हो अरु फ्र्याक्सनका बारेमा तल्लो फोको भूमिका के त भन्ने बारेमा आजको भिडियोको विषय होइन तपाईहरुलाई कमैलाई लाग्ला यसको रुचि त्यति धेरै व्यवहारिक रूपले त्यति धेरै पनि छैन तर कहिलेकाहीँ थ्योरिटिकल रूपले यो पनि इम्पोर्टेन्ट छ है त यसको बारेमा म जान्दिनँ उपल्लो फ्लोमा हामी जाउँ त्यो मात्र हेर्ने हो जहिले पनि अब काउन्ट यति भइसकेपछि अब सब काउन्टको कुरा पनि आयो पहिला हैन सब काउन्ट पनि बुझौँ हैन सब काउन्टको कुरा गर्दाखेरि यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ भने यहाँ दुईटा यहाँ तीनटा यहाँ एउटा है अब यो चाहिँ के स्ट्रोक हो तर हाम्रो चाहिँ के छ भने सब काउन्ट भित्र हेर्दाखेरि यहाँ पनि चारै मान्नु पर्ने यहाँ के रहेछ यहाँ दुईवटा काउन्ट यहाँ दुईवटा यहाँ पनि चारवटै तर स्ट्रोक मात्रै तीनटा यहाँ एउटा है काउन्ट भित्र छ नि सब काउन्ट त्यति नै हो सब काउन्ट चाहिँ यहाँ टोटल कति भए 4 कति भए हेर्नुहोस् त 8 9 वटा भए अब फेरि स्ट्रोक कति छन् त यो पनि जान्नु पर्यो हैन स्ट्रोक है स्ट्रोक कति भए 4 4 8 वटा भयो कति फरक भयो हेर्नुहोस् त काउन्ट चाहिँ 1 2 3 4 आयो हैन काउन्टको चाहिँ टोटल्ली हेर्ने यसरी काउन्ट गर्ने 4 देखियो यो 9 देखियो यो 8 देखियो हैन यो हिसाबले के देखिन्छ भन्दा काउन्ट स्ट्रोक हैन काउन्ट भन्दा के छ स्ट्रोक चाहिँ धेरै छ हो उता धेरै देखियो अनि त्यसपछि अनि सब काउन्ट त अझै ठुलो रहेछ ल है सब काउन्ट भनेर राख्नु है यस्तो रिलेसनमा यो बसे रिलेसन भन्ने छ यो रिलेसन पनि जान्नुपर्छ हैन रिलेसन पनि के भयो यो भयो है त यसरी बुझौँ अब यो तपाईहरुले के गर्नुभयो टाइम सिग्नेचर बुझ्नुभयो यसका काउन्ट सब काउन्ट बारे पनि बुझ्नुभयो सब काउन्ट भित्र पनि कोही सब काउन्टमा स्ट्रोक गरिएको छैन स्ट्रोक पनि तपाईहरुले यहाँ मलाई लाग्छ तपाईहरु समक्ष मैले यहाँ प्रश्न पार्न सके कि भन्ने मलाई लाग्यो अब यो यहाँ भूमिका हेर्दाखेरि के रहेछ त भन्दा काउन्टको त 1 2 3 यो काउन्ट गर्नुहुन्छ हैन त्यहाँभित्र पनि अब सब काउन्ट ती काउन्ट पनि झुन्डिएर आउँछन् कि अब 1 and 2 and 3 3 and 4 भनेर जानेको है यहाँ हेर्नुहोस् त 1 and 2 and यस्तो है उच्चारणमा 1 m राख्यो भने आफ्नो आफ्नो हिसाबले 1 n ठिक छ हैन 3 e n हैन
हो केही राख्नुहोस्, जेसुकै राख्नुहोस्, यसमा केही छैन। क ख ग क ए यस्तो केही राख्नु पनि सक्नुहुन्छ आफ्नो हिसाबले। तर 1 2 मा हामी राख्यौँ है त। अब यो हिसाबले यहाँ 2 का 1 n 2 n 3 n 4 छ नि। अब यसलाई अब यहाँ रोल के गर्यो भन्दा यहाँनिर सब काउन्टले यस्तो डिभिजन ल्याएर अझ यसमा हामीले छोडियो भने कस्तो साउन्ड निकाल्यो, यस्तो आयो टङ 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 यस्तो आयो होइन। टङ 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 टङ। यो तपाईँहरूले विभिन्न मोडमा चाहिँ यसलाई अभ्यास गर्न सक्नुहुन्छ। मैले भनेको छु होइन, धरती आकाश अरू 8 दिशा पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य वायव्य नैऋत्य आग्नेय सबै कोणमा हामीले गऱ्यो भने अझै भित्र बस्छ भनेर मैले पटक पटक भन्दै आएको छु। अब यति भइसकेपछि रिड गर्न पनि आयो। TITI डाउन अपमा भन्नुहुन्छ भने के छ, डाउन डाउन है। यो क्यापिटल यसलाई चाहिँ सरस्वती हेर्दा यो क्यापिटल डी स्मल डी डाउन डाउन। फेरि यहाँ पनि होइन डाउन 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 भयो। यो पनि क्यापिटल डी भयो, यो चाहिँ स्मल डी भयो, यो ई भयो होइन। डाउन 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 अप डाउन। फेरि हेर्नुहोस् यो पनि यो स्मल है, स्मल डी स्मल डाउन हो यो। ल यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ आफ्नो तरिकाले। पहिला त बुझ्ने कुरा नै भएन। अनि यसपछि भित्र अब यो सब काउन्टका आधारमा भित्र टङ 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 टङ। यो पहिला भित्र कमान्डमा चाहिँ एकछिन अभ्यास गर्नु होला। त्यसपछि अब यसको आधारमा बुझिसकेपछि अब हामी एकछिन गिटार बजाउँ है त। अब यसमा अब गिटार बजाउने बेला अर्थात् कुनै तबला बजाउने के रहेछ, बोल त फरक हुन्छ नि है। त्यो हिसाबले आफ्नो हिसाबले यो बजाउनु, यो अलि फरक भयो, यस्तो पनि भयो। अब मादल बजाउनु सक्नुहुन्छ, जेसुकै बजाउनु सक्नुहुन्छ है त। अब के भयो, यस्तो रहेछ यस्तो रहेछ है। त्यसरी चाहिँ अभ्यास गर्न सकिन्छ है त। दर्शकवृन्द, आजको मैले भिडियो काउन्ट सब काउन्टको थोरै जानकारी गराएँ। स्ट्रमिङ प्याटर्न पनि एउटा रोचक स्ट्रमिङ प्याटर्न तपाईँहरू समक्ष प्रस्तुत गरेँ। यो भिडियो कस्तो लाग्यो, यो भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र कमेन्ट गरेर आफ्नो धारणा पनि राख्न म अनुरोध गर्छु। अनि यो च्यानललाई सब्सक्राइब गरेर अग्रसरण गर्न अनुरोध गर्छु र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।